नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979 का साथै इमेज न्यूज एफएम 103.6 र पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रम विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्नेछौं र यसै क्रममा आज भने संहितामा शिक्षाको व्यवस्थाका विषयमा हामी कुराकानी गर्नेछौं। यस विषयमा कुराकानी गर्नका लागि शिक्षाविद डाक्टर विद्यानाथ कोइराला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो अब मुलुक संहितामा गइसकेको अवस्था छ, जाँदैछ भनौँ न, अब थप प्रक्रियाहरू पनि अगाडि बढिरहेका छन्। यो अवस्थामा शिक्षाको कुरा पनि छ। अब शिक्षालाई पनि संहितामा लाँदाखेरिका चरणहरू धेरै होलान्। के देख्नुहुन्छ अब शिक्षालाई संहितामा लैजाँदाखेरिका चुनौतीका कुरा गरौँ, गर्नुपर्ने कामका कुराहरू गर्दाखेरि? पहिलो चुनौती चाहिँ नि यो केन्द्रीय मानसिकता भत्काउने रहेछ। किनभने मैले 4 ठाउँमा अनुभव गरेँ गाउँपालिकामा र त्यसै नगरपालिकामा काठमाडौँमै अनुभव गरेँ गर्दा 5 ठाउँमा मेरो अनुभव भयो। सिन्धुलीको गोलन्जर गाउँपालिका, सुनकोशी गाउँपालिका, त्यसपछि डडेलधुराको अजमेरी गाउँपालिका र नवलपरासीको हुप्सीकोट गाउँपालिका तथा काठमाडौँमा चाहिँ काठमाडौँ उपत्यकाभित्रका काठमाडौँ बाहेकका मेयर र उपमेयरहरूसँग संवाद। त्यो संवादले मलाई एउटा कुराकानी के देख्यो, मैले देखेँ भनेर भन्दाखेरि शिक्षा मन्त्रालयका साथीहरूको मानसिकता जुन छ त्यो मानसिकताले के कुराकानी ल्याउँदो रहेछ भनेर भन्दाखेरि अलिकति केन्द्रीयता ल्याउँदो रहेछ। दोस्रो कुराकानी के ल्याउँदो रहेछ भनेर भन्दाखेरि यो हामीले यतिका गरेका छौँ, तिमीहरूले सक्छौ र भन्ने किसिमको कुराकानी शिक्षा मन्त्रालयको साथीहरूकोबाट त्यसरी आउँदो रहेछ। तर गाउँपालिकामा गएर साधारण भाषामा भन्न सक्ने हो भने कसरी निःशुल्क गर्नुहुन्छ, कसरी तपाईँले चाहिँ व्यावसायिक बनाउन सक्नुहुन्छ शिक्षालाई भन्ने चाहिँ संवाद गर्ने भनेर भन्ने उहाँहरूलाई काम लाग्यो भने उहाँहरूले बाटो निकाल्नु हुँदो रहेछ। त्यसो भए हुनाले मैले देखेको चुनौती चाहिँ के हो भनेदेखि केन्द्रीय मानसिकता भत्काउने, अनि हामी प्राज्ञिक भन्ने मान्छेहरूले ठुला कुराकानी गरिदिँदा रहेछौँ। त्यसले केन्द्रीय मानसिकता भत्काइदिने, हामी प्राज्ञिकहरूलाई चाहिँ जनता जनार्दनको बोली बोल्दै सिकाइदिने, त्यसपछि गएर चाहिँ ल अब तपाईँहरू सक्नुहुन्छ भनेर स्थानीय तहका मान्छेहरूलाई हनुमान चालिसा पढाउने, यो 3टा काम चाहिँ अहिले जरुरी पनि रहेछ, चुनौती पनि रहेछ। अब यो चुनौतीलाई चिर्नका लागि सरकारी तहबाट भइरहेको प्रयासलाई तपाईँले कस्तो देख्नु भएको छ? एकदमै कम प्रयास भएको छ भन्ने मैले देखेको छु। किनभने शिक्षा मन्त्रालय आफैमा अल्झिएको छ अहिले। शिक्षा मन्त्रालयले कर्मचारी ठाउँ ठाउँ पठाउन सकिरहेको छैन। त्यसपछि गएर चाहिँ अब कसरी गर्ने भन्ने किसिमको चिन्तन राखिरहेको छैन। जिल्ला शिक्षा अधिकारीहरू अझै पनि हामी ठुलै मान्छे हौँ भन्ने किसिमको चिन्तन गरिरहेछन्। जबकि हुनुपर्ने के थियो भने जिल्ला शिक्षा कार्यालयको काम अब सकियो, अब उनीहरूको समन्वय मात्रै काम हुन्छ, अब जति पनि काम हुन्छ स्थानीय सरकारले गर्नुपर्छ भन्ने किसिमको मानसिकता चाहिँ जिल्ला शिक्षा अधिकारीमा छैन। त्यसो हुँदाखेरि त्यसलाई चिर्ने कसरी भने उहाँहरूलाई कर्मचारी तन्त्रले दीक्षित गर्ने, ल अब आइन्दा तपाईँहरूले चाहिँ समन्वयको काम गर्ने हो, आदेशको काम गर्न सक्नुहुन्न, शिक्षक सरुवा गर्न सक्नुहुन्न, बढुवा गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न भनेर उनीहरूलाई भन्नुपर्ने एउटा काम हो। दोस्रो काम के रहेछ भनेर भन्दाखेरि जुन शिक्षा मन्त्रालयले अहिले 33वटा कामको सूची, अनौपचारिक सूची दिइरहेछ, बाँडिरहेछ भने संवादमा पनि गइरहेछ, त्यो सूची चाहिँ नि गाउँपालिकामा पठाउनु पर्ने रहेछ, गाउँपालिका नगरपालिकालाई पठाइदिनु पर्ने रहेछ। ल है तपाईँहरूले गर्नुपर्ने काम हो यो हो है भनेर चाहिँ भन्नुपर्ने रहेछ। अनि त्यति भनिसकेपछि अर्को विकल्प के नै, अर्को बाटो चाहिँ के गर्नुपर्ने रहेछ भनेदेखि फलान ठाउँमा यसो गरी गरे है, जस्तो हुप्सीकोट गाउँपालिकाले यो गर्यो, सुनकोशी गाउँपालिकाले यो गर्यो, अथवा चाहिँ गोलन्जर गाउँपालिकाले यो गर्यो, अजमेरी गाउँपालिकाले यो गर्यो, अथवा काठमाडौँ नगरपालिकाले यसरी सोचिरहेछ, काठमाडौँका विभिन्न नगरपालिकाहरूले नगरपालिका महानगरपालिकाहरूले यसरी सोचिरहेछन् काठमाडौँ उपत्यकाका भन्ने किसिमको चिन्तनको कुरो पनि उनीहरूलाई पढ्ने सामग्री चाहिने रहेछ, देख्ने सामग्री चाहिने। त्यो भनेको युट्युबमा होला वा टेलिभिजनमा होला वा रेडियो मार्फत होला वा अनलाइन मार्फत होला, त्यो किसिमको कुरो हामी उनीहरू कहाँ पुर्याइदिनु पर्ने रहेछ। मलाई लाग्छ त्यति गर्नु सक्यो भने केही समस्या हुँदैन। अब एउटा अलिकति अल्झो कहाँनिर भयो भने शिक्षा मन्त्रालय र संघीय मामिला मन्त्रालयको बिचको आपसी मिलोमतो नहुनाले यो शिक्षामा अलिकति अप्ठ्यारो भयो। त्यो मिलोमतो चाहिँ कसरी सुनिश्चित गर्नुपर्ने रहेछ भनेर अब नजिक पनि आछ, किनभने त्यसमा चाहिँ यो
रञ्जु कुमारी झा जो सभापति हुनुहुन्छ बालबालिका ज्येष्ठ नागरिक आदि इत्यादिको संसदीय मामिलाको, उहाँकै नेतृत्वमा एउटा संवाद पनि भयो। त्यो संवादले एउटा बाटो देखाएको छ। अब त्यो सम्भावना के हो भनेदेखि शिक्षा मन्त्रालयले बनाएको कानुन र संघीय मामिलाले बनाएको कानुनका दुईटै कानुनी नमुनाहरू चाहिँ दुईटैलाई एउटै बनाएर त्यसपछि स्थानीय सरकारको तहमा पठाइदिने र तपाईँहरूले गर्नुपर्ने काम हो यो किसिमको डिजाइनबाट आउँछ, अब तपाईँहरू काम गर्न थाल्नुहोस् भनेर भन्ने किसिमको ढङ्ग यिनीहरू दुईटाले केन्द्रीय तहमा गरिदियो भने बाटो पुग्छ, सजिलै जान सकिन्छ। जस्तो तपाईँले शिक्षा मन्त्रालय र संघीय मामिला मन्त्रालय बीचको अन्तर सम्बन्धको कुरामा जोड दिइरहँदाखेरि अझै पनि अब स्थानीय तहले के कति अधिकार पाउने भन्ने कुराहरूको निर्क्युल नहुँदा पनि यी कुराहरूमा चाहिँ स्थानीय तह र केन्द्र बीचको यो विवाद अथवा एक किसिमको मतभेद जस्तो अथवा कुरा नमिले जस्तो समस्या देखिए जस्तो भएको हो? त्यसरी त होइन। किन मैले भनेदेखि नि संविधानले अनुसूची 8मा कामको सूची नै हालिदिएको छ। संविधानको ठाउँ ठाउँमा चाहिँ के गर्ने भनेर भने चाहिँ कुन बुँदाले अनिवार्य गर्ने, कुन बुँदाले धारा कतिले अनिवार्य गर्ने, कतिले निःशुल्क गर्ने, कतिले गुणस्तरीय बनाउने, कतिले प्राविधिक बनाउने भन्ने किसिमको कुरो पनि स्पष्ट छ। कतिले अपाङ्गलाई हेर्ने, कतिले दलितलाई हेर्ने, त्यो किसिमको कुरो स्पष्ट छ संविधानमा। तर संविधानमा राखिएको अनुसूचीकै आधारमा अब ऐन निर्धारण नभइकन कानून नबनिकन त्यसकै अधिकारको हिसाबमा काम गर्न मिल्ला त? ठिक भन्नुभयो। यहाँ कस्तो अप्ठ्यारो हो भनेदेखि नि अप्ठ्यारो कहाँनिर हो भने शिक्षा मन्त्रालयले 8औं संशोधनलाई टेकेर नियमावली बनायो। त्यो 8औं संशोधनलाई टेकेर शिक्षा नियमावली बनाइसकेपछि त्यो नियमावली पारित हुन सक्ने परिस्थिति भएन। किनभनेदेखि नियमावली नटेकिकन के अरे ऐन नटेकिकन नियमावली बनाउन सकिँदैन, कानुन त त्यो हुन्छ। संघीय मामिलाले के गर्यो भने शिक्षा मन्त्रालयले बनाएको जुन नियमावली हो त्यो नियमावली चाहिँ नि काम गर्दैन है भनेर उसले आफ्नो विमति जनायो। त्यसो भनेपछि फेरि त्यस संघीय मामिला मन्त्रालयले के गरिदियो भनेदेखि एउटा आफ्नो नमुना कानुन बनायो। त्यो नमुना कानुन बनाइसकेपछि शिक्षा मन्त्रालयले त्यो कानुनलाई वास्ता गरेन। वास्ता नगरिसकेपछि अब बिस्तारै चाहिँ दुईटा भएको थियो। अब अहिले चाहिँ नि अलिकति नजिकमा के भइरहेछ भने शिक्षा मन्त्रालयले बनाएको कानुन पनि नियमावली पनि हामीले हेऱ्यौँ, शिक्षा मन्त्रालयले बनाएको निर्देशिका पनि हेऱ्यौँ, अनि संघीय मामिलाले बनाएको निर्देशिका पनि हेऱ्यौँ। दुईटालाई मिलाउने भनेर भन्ने किसिमको हामीले बौद्धिक कसरत गऱ्यौँ। त्यो कसरतबाट अब दुईटैको चिन्तनहरू नजिक आछ। त्यसैले अप्ठ्यारो कहाँनिर भएको थियो भनेर भन्दै संघीय मामिला मन्त्रालय चाहिँ एकदमै क्रियाशील भएर जाने, शिक्षा मन्त्रालय चाहिँ के गर्ने भने आफ्नै कर्मचारीले जे भने त्यतिमा मात्रै अल्झिरहने किसिमको ढङ्गको भएको हुनाले अप्ठ्यारो भए मात्रै हो। अब त्यति दुईजनाले चाहिँ मध्यस्थता गरेर त्यो कुरो कानी गाउँपालिकामा सट्टै पठाउने, नगरपालिकामा सट्टै पठाउने गऱ्यो भने भोलिपल्टदेखि नै समस्या सल्टिन्छ। एउटा शब्दले अलिकति अप्ठ्यारो के भएर रहेछ भनेदेखि त्यो हस्तान्तरण भयो, स्थानीय सरकारले अब चाहिँ नि विद्यालय हेर्नुपर्छ भनेर भने हस्तान्तरण भयो भनेर चाहिँ कागजी कुराकानी कतैतिर कसैले भनिदिएन छ। त्यसले गर्दाखेरि अन्यल भएको चाहिँ छ। अब यो अन्यलता हटाउनका लागि भइरहेको प्रयास तपाईँले के पाउनु भएको छ? प्रयास जारी छ तर पुगेको छैन। मैले त्यसरी भने त्यो भनेको के हो भनेदेखि शिक्षा मन्त्रालय र संघीय मामिला मन्त्रालयले दुईटाले चाहिँ मिलेर एउटा संयुक्त दस्तावेज बनाएर पठाउनु पर्यो। त्यो शिक्षा मन्त्रालय मार्फत पठाए पनि हुन्छ, संघीय मन्त्रालय पठाए पनि हुन्छ, वा दुईटाको संयुक्त भनेर पठाए पनि हुन्छ। एउटा त्यो पठाइदिनु पर्यो। दोस्रो चाहिँ नि तपाईँहरूको अधिकार पुरा आयो, अब यो स्कुल यसलाई कसरी व्यवस्था गर्ने भन्ने किसिमको कुरोकानी चाहिँ सोध्नु पर्यो। जस्तो उदाहरणको लागि भनौँ न, बुढानखली स्कुल अथवा गण्डकी बोर्डिङ स्कुल जस्ता स्कुलहरू जुन छन् त्यो चाहिँ नि अब गाउँपालिका वा नगरपालिकाभित्र पर्छन् कि पर्दैनन् भनेर चाहिँ प्रश्न गर्न थाले मान्छेहरूले। पर्छन् कि पर्दैन भन्ने प्रश्न परिसके ती त अब होइन। त्यो पर्दाखेरि त्यहाँ पुग्ने बेफाइदा अथवा फाइदाका कुरालाई पनि मान्छेहरूले जोडेका हुन्। ठिक भन्नुभयो। किनभने यो अधिकारसँग, अधिकारमुखी चिन्तनसँग र अधिकार बोकिसकेपछि त्यसलाई चाहिँ नि नछोड्ने बुद्धिको परिणति हो। जस्तो भनौँ न, बुढानीकण्ठ स्कुल वा गण्डकी बोर्डिङ स्कुल चाहिँ नि केन्द्रीय स्कुल भन्ने चाहिँ भन्यो भने किन भन्नु पर्यो, के मतलब हो त्यो भन्नु पर्ने जरुरी। त्यो चाहिँ नि बुढानीकण्ठ नगरपालिकाले चाहिँ व्यवस्थापन गरे के हुन्छ, त्यसैसँग गरे के हुन्छ, त्यो व्यवस्थापन भने अर्थ केही गर्नुपर्ने होइन। त्यो किसिमको मानसिकता चाहिँ अलिकति बढाइदियो भनेर भनेदेखि संघीयतामा जान सकिन्छ, त्यो शिक्षालाई व्यवस्था गर्न सकिन्छ। अब संघीयतामा गइसके पछाडि शिक्षाको नीति र व्यवस्थापन कसरी हुन्छ, कस्तो किसिमको खाका हुन्छ होला? एकचोटि एउटा सामान्य भाषामा, सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् न। एउटा के सम्भावना भयो भने अब शिक्षाको नीति के हुने भनेर भने आयोग बन्दैछ।
त्यो आयोगले केही किसिमको तय गर्ला, एउटा त्यो आधार रहेछ। दोस्रो तत्कालै के गर्नुपर्छ भनेर भन्ने बारेमा चाहिँ एउटा कार्यदल बनाएको छ, त्यो कार्यदलले पनि आफ्नो किसिमको विचार देला, एउटा मलाई लाग्छ त्यो आधार छ। दोस्रो शिक्षा मन्त्रालयले यो गर्नुपर्छ भनेर भने पाठ्यक्रमको खाका बनाएको छ, यो गुणस्तरको खाका बनाएको छ। त्यस्तै गरेर चाहिँ हामीसँग प्रत्येक स्कुलमा के छ भनेर भन्दा चाहिँ शिक्षा मन्त्रालयमा तथ्याङ्क छ, त्यसलाई उपयोग गरिदियो भनेर भनेदेखि एउटा बाटो आउँछ। अनि त्योलाई उपयोग गर्न तपाईँहरू यसरी सक्नुहुन्छ है भनेर भन्ने चाहिँ ढङ्गको सन्देश शिक्षा मन्त्रालय मार्फत गयो भने सजिलै सकिन्छ। यो संहितामा शिक्षाको एउटा खाकालाई हेर्दा अथवा व्यवस्थापनको कुरा गर्दाखेरि अब स्थानीय तहलाई दिने भनिएको छ। स्थानीय तह भनेको स्थानीय सरकार होइन? हजुर। प्रदेश र केन्द्रको यसमा भूमिका के रहन्छ? केही पनि हुँदैन। स्कुल 12 क्लाससम्मको स्कुलमा प्रदेश र उसको केन्द्रको भूमिका भनेको सघाउने भूमिका मात्रै हो, निर्णयकारी भूमिका होइन। संविधानले उनलाई त्यो निर्णय गर्ने अधिकारै दिएको छैन। त्यो अनुसूची 9 लाई टेकेर उनीहरूले साझा अधिकार भनेर चाहिँ राखेर गर्न खोजिया हुन्। तर के अरे बाल कक्षादेखि अथवा शिशु कक्षादेखि लिएर चाहिँ नि 12 क्लाससम्मको स्कुलको जिम्मेवारी भनेर भनेको त स्थानीय सरकारकै हो। त्यसमा अब केन्द्रको भूमिका भनेको बजेट छुट्याउने मात्रै हो? बजेट छुट्याउने पनि अहिले नभएको हुनाले हो। नत्र बिस्तारै गएर चाहिँ भोलि कुन किसिमको परिस्थिति आउला भनेदेखि न्यूनतम न्यायिक हिसाबबाट बजेट छुट्याउने एउटा तरिका छ नि, त्यो हुन्छ। यदि स्थानीय सरकारले आफूले पैसा उठाउन सक्ने किसिमको परिस्थितिमा उनीहरू पुग्यो भने तेरो बजेट चाहिँदैन भन्न पनि सक्ने भए उसको बजेटमा आफ्नो बजेट थपेर शिक्षकलाई म बढ्ता सुविधा दिन्छु, म कर्मचारीलाई सुविधा दिन्छु, म चाहिँ गुणस्तर यसरी कायम गर्छु भनेर भन्न सक्ने सम्भावना पनि रह्यो। भनेपछि त्यतिसम्मको अधिकार स्थानीय सरकारले पाउने भयो? एकदमै छ, दिएकै छ, संविधानले दिएको अधिकारै त्यही हो। तर अहिले भइरहेको यो मतभेद चाहिँ के हो? अब जुन तपाईँले अघि पनि भन्नुभएको थियो यो केन्द्रीय मानसिकतालाई चिर्न सकिएन, अझै पनि जिल्ला शिक्षा अधिकारीले चाहिँ आफू मातहतमै राख्न खोजिरहेको भन्ने कुरा तपाईँले राखिरहँदाखेरि अब हामीले अहिले यथार्थमा बुझ्नुपर्ने कुरा चाहिँ के हो? त्यो के रहेछ भने कर्मचारी तन्त्रलाई पनि आदेश चाहिँदो रहेछ, किनभने कर्मचारी तन्त्र भनेको आदेशमा चल्ने हो। त्यो आदेश त्यसले पाएन छ कि, त्यसैले एउटा त के हो भने केन्द्रीय शिक्षा मन्त्रालयले आफ्ना मातहतका कर्मचारीलाई ठाडै भन्नुपर्ने, अब तिम्रो काम चाहिँ समन्वयमा भइसक्यो, तिम्रो काम भने म्यादी हो, अब तिम्रो काम भनेको त यो छोड्ने कसरी हो, कसरी छोड्दै जाने, विड्रल भन्न विड्रल प्लानहरू हुन्छ नि, त्यो योजनाहरू चाहिँ उसले बनाउनु पर्छ। त्यो किसिमको ढङ्गको कुरोकानी यहाँबाट निर्देशन गएन, त्यसले गर्दाखेरि उनीहरू हाबी भइरहेको। तपाईँ र तपाईँ जस्ता अब शिक्षाविदहरू यो संहितामा शिक्षाका व्यवस्थाका विषयमा धेरै ठाउँमा स्थानीय तहमा पनि कुराकानी गरिराख्नु भएको छ, छलफलमै हुनुहुन्छ, सुझाव संकलन गर्नेदेखि लिएर सुझाव दिने कामसम्म गरिराख्नु भएको छ। स्थानीय तहमा भइरहेका अन्योलताका विषयमा तपाईँले के कसरी बुझ्नु भएको छ? के कस्ता कुराहरूमा अन्योलता देख्नुहुन्छ? एउटा मैले स्थानीयदेखि केन्द्रीयसम्मको एउटा अन्योल के देखिरहेँ भनेदेखि संविधानलाई जस्ताको तस्तै लागू गर्ने भन्ने खालको एक थरीका चिन्तकहरू रहेछन्। त्यो चाहिँ तल्लो पनि रहेछ, बिचमा पनि रहेछ, माथि पनि रहेछ। त्यसपछि दोस्रो चिन्तक चाहिँ के रहेछन् भने संविधानमा हेरफेर गर्नु पर्यो भनेर भन्ने किसिमको हिसाबको चिन्तन गर्ने मान्छेहरू पनि रहेछन्। त्यो दुईटा मान्छेहरूको रस्साकस्सीले गर्दाखेरि अहिले अप्ठ्यारो परिरहेको देख्ने मैले। त्यसैले त्यो स्थितिमा स्थानीय सरकारले सक्छ र यसरी भन्ने चाहिँ कुराकानी गर्छ। सरकार भन्ने अब सक्छ र सक्दैन भन्न पाइन्छ र भने त्यसमा चाहिँ उसले सहयोग लिन पाउने के भने जिल्ला परिषदको सल्लाह लिन पाउँछ, किनभने स्थानीय भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला परिषद बुझिन्छ भनेर भन्ने चाहिँ संविधानमा स्पष्ट छ। भन्दाखेरि जिल्ला परिषदसँग सहयोग लिन सक्छ स्थानीय सरकारले, त्यो सरकारले सहयोग लिइसकेपछि काम गर्छ भनेर भन्ने किसिमको हिसाबले काम गर्नलाई उनीहरूलाई अलमल भएको चाहिँ छ निश्चित। किनभने हामीले कति गर्ने, कसरी गर्ने उसले टेर्दैन, कर्मचारीले मान्दैन, अनेक किसिमका कुराहरू स्थानीय तहमा भन्छन्। वास्तवमा उहाँहरूलाई चाहिँ मैले के भने कर्मचारीले मान्दैन, कर्मचारी भनेको तपाईँको मालिक हो कि नोकर हो, ऊ त सेवक हो। सेवक हो भनेर भनेपछि त मालिक हुन पाउँदैन नि त। उसले त मालिकले भनेको गर्नुपर्छ, मालिक को हो भनेपछि तपाईँहरूले हो, स्थानीय सरकारका मान्छेहरू। त्यसो भन्ने बित्तिकै अनि उहाँहरूले सोध्न थाल्नु हुँदो रहेछ। त्यसो भएपछि मैले के देख्छु भने यो अप्ठ्यारोलाई चाहिँ अलिकति चिरिदियो भने समाधान निक्लन्छ। जस्तो कोइरालाज्यू, अब तपाईँको बुझाइमा चाहिँ स्थानीय सरकारलाई अब विकास निर्माणको पनि धेरै जिम्मेवारी छ,
अब यो शिक्षाको पनि धेरै जिम्मेवारी दिँदाखेरि यहाँ व्यवस्थापनमा चाहिँ आर्थिक भारको कुरा पनि होला हैन, अर्को जिम्मेवारी त्यसलाई व्यवस्थापन गर्ने कुरा विभिन्न कुराहरू होलान्। यो भार ठेक्न सक्छ जस्तो लाग्छ तपाईँलाई स्थानीय तहले? एकदमै यो संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छेहरूको बुद्धिको चिन्तन नै त्यति हो, पीडा नै त्यही हो। म चाहिँ कसरी देखिरहेको छु र मैले त्यो 4-5 ठाउँमा गरेको अनुभवले मैले के देखेको छु भने शिक्षकहरू भनेका इतर र भित्र होइनन्, शिक्षकहरू भनेका सहयोगी हुन्। त्यसो भनेपछि राजनीतिक दललाई उनीहरूले सहयोग गर्छौँ भनेर उनीहरू बारम्बार लागिरहेछन्। स्थानीय सरकारको तहमा शिक्षकहरू आपसमा बसेर संवाद गरिरहेछन्, हामी के गर्छौँ भन्ने चाहिँ भनिरहेछन्। अब खालि प्रश्न के रहेछ भने हामीले नियन्त्रण गर्नुपर्छ भन्ने जनप्रतिनिधिको बुद्धि, हामी चाहिँ तिनका नियन्त्रणमा बस्दैनौँ भन्ने चाहिँ नि शिक्षकहरूको बुद्धि भयो भने अप्ठ्यारो हो। तर मैले अहिलेसम्म गएको ठाउँहरूमा मैले त्यो देखिनँ। मलाई चाहिँ सबभन्दा राम्रो पक्ष के लाग्यो भने शिक्षकहरूको नेतृत्वमा जनप्रतिनिधिको रहबरमा संयोजकतामा समिति बन्न सक्ने सम्भावना छ। त्यसो गर्ने बित्तिकै अब शिक्षाको जिम्मेवारी उहाँहरूले लिनुहुन्छ। गुणस्तर कसरी कायम गर्ने, व्यवहारिक कसरी बनाउने, वैज्ञानिक कसरी बनाउने, उत्पादन कसरी जोड्ने, अनिवार्य कसरी गर्ने, निःशुल्क कसरी गर्ने, ओडै पछि समिति बनाउने किसिमको कुरोकानीको चिन्तन चाहिँ उहाँहरूले ल्याउनु भएको रहेछ। म अहिले रिपोर्ट हेरिरहेको छु धमाधम उहाँहरूको यो विभिन्न गाउँपालिकाहरूको। यस्तो हुँदाखेरि जस्तो अब अहिले पनि शिक्षामा बढी नै राजनीति भयो भनिन्छ, भोलिको दिन थप अब शिक्षकहरूलाई पनि त्यस्ता कुराहरूमा चाहिँ अलिकति थप जिम्मेवार बनाउने कुरा त छँदैछ, तर थप राजनीतिकरण हुने चाहिँ सम्भावना तपाईँ देख्नुहुन्छ कि हुन्न? यसलाई मैले कसरी देखेको छु भने राजनीति वास्तवमा शिक्षकहरूको तहमा विद्यार्थीको तहमा मत्थर भएर गएको छ। अहिले दलीयकरण भनौँ न, राजनीति भन्दा पनि दलीयताको मत्थर भएर गएको छ र त्यसलाई हामीले चिर्न सक्ने एउटा सम्भावना मैले कहाँनिर देखेँ भने अब त राजनीतिक दल बाँकी नै छैनन्, अब त गुट बाँकी हो भनेर त मैले ठाडै भन्ने गरिरहेको छु। किन गुट बाँकी भनेर भन्दाखेरि साम्यवादी दलहरू लोकतन्त्रको वकालत गर्छन्। साम्यवादी दलहरू निर्वाचन 5 वर्षीय निर्वाचन, आवधिक निर्वाचनको वकालत गर्छन् भनेपछि तब साम्यवादी चिन्तन बाँकी छ र भने अधिनायकवादी शासनमा विश्वास गर्ने मान्छेहरू लोकतन्त्रमा विश्वास गर्ने र भोटमा विश्वास गर्ने किसिमको ढङ्ग भइसकेपछि राजनीतिमा त फरक छैन। त्यस्तै गरी अर्थतन्त्रमा चाहिँ साम्यवादीको अर्थतन्त्र उदार हो र, उदार अर्थनीति भनेर भनेको त पुँजीवादीहरूको हो। त्यो अर्थनीति सबैले स्वीकारेका छन्। सामाजिक रूपान्तरणको कुरोकानी गर्ने हो भनेदेखि सामाजिक रूपान्तरणमा जति क्रियाशील साम्यवादीहरू थिए त्यति यो प्रजातन्त्रवादीहरू तिनीहरू देखिएन। तर त्यो एजेन्डा अब सबैको बनिसकेको छ, संविधानको एजेन्डा बनिसकेको छ। समावेशी जनमुखी अनेक शब्दहरू चाहिँ संविधानमा परिसकेका छन्। अब भनेपछि त उनीहरूलाई त्यति भन्ने बित्तिकै उनीहरूले के ल्याउँदो रहेछन् भने ए हो नि वास्तवमा अब त्यसो भए हामी के गर्न सक्छौँ, दोस्रो बाटोबाट जाउँ। दोस्रो बाटो कस्तो हुँदो रहेछ भनेदेखि तपाईँले पट्याएको राजनीतिक दल, तपाईँ एमाले हुनुहुन्छ, तपाईँ काङ्ग्रेस हुनुहुन्छ, तपाईँ माओवादी हुनुहुन्छ, तपाईँ फोरम हुनुहुन्छ, तमलपा हुनुहुन्छ वा राप्रपा हुनुहुन्छ, तपाईँले सोचेको शिक्षाको अनिवार्य कसरी गर्ने, तपाईँले सोचेको शिक्षालाई निःशुल्क कसरी गर्ने, तपाईँले सोचेको शिक्षालाई कसरी व्यवहारिक बनाउने भन्ने किसिमको संवाद गरिदियो भने त राजनीतिक दलका मान्छे त बिस्तारै ए हामी त एउटै ढुङ्गामा रहेछौँ तर थरी थरीका भाषा बोलिया मात्रै रहेछौँ, एउटै ढुङ्गामा एउटै ठाउँमा पो रहेछौँ भनेर भन्ने महसुस गर्नुहुन्छ। मलाई लाग्छ त्यति गरिदियो भने यो राजनीतिकले दलीयकरणले अप्ठ्यारो पार्दैन। सँगसँगै फेरि आर्थिक भार पनि बढ्ने कुरा छ अनि स्थानीय तह आफैले, स्थानीय सरकार आफैले व्यवस्थापन गर्नु पर्दाखेरि शिक्षा चाहिँ फेरि महँगो पो हुने हो कि? एउटा कुराकानी के हुन सक्ला भन्दा केन्द्रले पैसा कसरी बाँड्छ भनेर भन्ने किसिमको कुराकानी हो। केन्द्रले चाहिँ जुन वित्तीय आयोग बनाएर बाँड्ने एउटा चिन्तनमा के हालेको छ, 2-3टा शब्दहरू हालेको छ कि न्यायिक वितरणको एउटा चिन्तन हालेको छ, अनि कम्तीमा यति भनेर भन्ने किसिमको कम्तीको चिन्तन पनि हालेको छ। त्यसमाथि पनि 2टा अर्को शब्द थपिएको छ, सशर्त पाउन सक्ने र निशर्त पाउन सक्ने। भनेपछि 2टा अर्को किसिमको सम्भावना पनि छ। निशर्त त जोसुकैले पाउने भयो, सशर्त भनेर भनेपछि म यो काम गर्छु यसरी पैसा पाऊँ भनेर भन्यो भनेदेखि गाउँपालिकाले नगरपालिकाले पाउन सक्ने सम्भावना रहेछ। त्यो प्रदेशबाट पाउन सक्ने, सङ्घबाट पाउन सक्ने 2टै प्रावधान चाहिँ हामीसँग रहेछ। त्यसलाई उपयोग गर्न जानियो भने यो महँगो र सस्तोको कुराकानी हुँदैन। फरक कतिसम्म हुन सक्छ बरु भनेर भनेदेखि कुनै ठाउँमा राम्रो गुणस्तर आयो, कुनै गाउँपालिका वा नगरपालिकामा राम्रो गुणस्तर आयो भने त्यहाँ सबै मान्छेले पठाउँछु भनेर भन्न थाल्ने अवस्था चाहिँ आउन सक्छ। त्यसो भयो भने गाउँपालिका नगरपालिकाले के भन्न सक्छ, मेरो ठाउँमा मैले विशेष व्यवस्था गरेको छु, त्यो विशेष व्यवस्थालाई विशेष पैसा तिर्नुपर्छ भन्न पाउँछ। किनभने अमेरिकामा पनि त्यही ढङ्ग हो,
फ्रान्समा पनि त्यही ढङ्ग हो। यो ठाउँको विशेषता त्यो हो, माने यो सङ्घीय शासनको विशेषता पनि त्यही हो, बदमासी पनि त्यही हो। त्यसो हुँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ हेर्न थाल्यो भने महँगो हुन सक्ने सम्भावना हुन सक्छ कतै कतै, तर त्यति धेरै नहोला अहिले। र एउटा अर्को आशा गर्ने ठाउँ के छ भने स्थानीय सरकारले पनि आफ्नो पैसा चाहिँ पर्याप्त हालेका छन्। जस्तो उदाहरणको लागि चाहिँ अहिले मैले पाएका गाउँपालिकाहरूमा न्यूनतम 30% छ, बढीमा 36% के अरे उसले आफ्नो सम्पत्तिको आफ्नो पैसाको त्यति पैसा चाहिँ छुट्याएका छन् गाउँपालिकाहरूले शिक्षामा, जबकि सरकारको केन्द्रीय सरकारले 10% छुट्याएको। भनेपछि त सम्भावना त रहेछ त। अब यो सँगसँगै मैले अर्को कुरा पनि जोड्न चाहे, जस्तो संघीयताको कुरा गर्दाखेरि यहाँ जातीयताको नारा पनि उठ्ने गरेको छ, जातीय राज्यको विषय पनि चर्को रूपमा उठ्ने गरेको छ। अनि फेरि अब स्थानीय सरकार भइसके पछाडि यो जातीयताको कुराले गर्दाखेरि त्यहाँनिर अब विभिन्न समुदायहरू बस्छन्, यो समुदायको शिक्षा लागू हुनु पर्यो अथवा यो भाषा त्यहाँ पढाउनु पर्यो भन्ने खालका आवाजहरू उठ्लान्। सँगसँगै अब विभिन्न किसिमका पाठ्यक्रमहरू पनि आफ्नो तरिकाले बनाउने त्यहाँनिर अधिकार दिइयो भने शिक्षामा एकरूपता कसरी कायम होला र? ठिक भन्नुभयो। यसलाई चाहिँ कसरी हेर्नु पर्दो रहेछ भन्ने संविधान भन्दा अगाडि माओवादीहरूले धेरै जसो यो जातीय मुद्दा उठाइदिए, यति चर्काए कि सल्टाउन जानेनन्। तर संविधानले एउटा भाषा दियो, त्यो भाषा के दियो भने समावेशी बन्ने भनेर। सांस्कृतिक समावेशी भन्दा कसो गर्नुहुन्छ, धार्मिक समावेशी भन्दा कसो गर्नुहुन्छ, भाषिक समावेशी भन्दा कसो गर्नुहुन्छ, शैक्षिक समावेशी भन्दा कसो गर्नुहुन्छ, नीतिगत समावेशी भन्दा कसरी गर्नुहुन्छ, कार्यक्रममा समावेशी भने कसरी गर्नुहुन्छ। यो किसिमको चिन्तन चाहिँ स्थानीय तहमा पढाउने बित्तिकै यो स्थिति हराउँछ। मैले देखेको एउटा त्यो सम्भावना छ र मैले गरिरहेको ढङ्गलाई चाहिँ एक्चुअली विश्लेषण गरेर हेरेँ भनेदेखि मैले कसरी देख्छु भनेदेखि ल तपाईँकै संस्कृतिको बारेमा पढाउने नै भनेकै छैन, पढाउँ। त्यसो भनेपछि हामीसँग 7वटा संस्कृति होला यो स्कुलको वरिपरि, 7वटा संस्कृतिको बारेमा सामग्री कसरी बनाउने ल भन्नु त भन्यो भने हामी आफू बनाउँछौँ। कति राम्रो बुद्धि ल्याउनु भयो। त्यसो भएपछि त्यो तपाईँले ल्याएको संस्कृतिको कुराकानी तामाङलाई मगर संस्कृतिको, मगरलाई चाहिँ थारू संस्कृतिको, थारूलाई चाहिँ मैथिली संस्कृतिको बारेमा एक अर्कोलाई चाहिँ जानकारी दिने किसिमको केटाकेटीहरूलाई चाहिँ संवाद गराउन सक्छौँ। त्यसो भए त भइगयो, समावेशी पनि भयो, सांस्कृतिक उन्नति पनि भयो, भाषाको पनि त्यस्तै किसिमको उपाय हो। यो किसिमको संस्कार चाहिँ हामीले सिर्जना गर्नुपर्दो रहेछ, जो म त लागिरहेको छु। मलाई लाग्छ त्यसो भयो भनेदेखि पाठ्यक्रममा अप्ठ्यारो पनि पर्दैन, पाठ्य पुस्तकहरूमा पनि अप्ठ्यारो पर्दैन, भाषावाला बहुभाषीहरूलाई नै सजिलो हुन्छ, बहुसंस्कृति बहुधर्मका मान्छेहरूलाई त्यहाँ लगेर जोड्न सक्ने कुराकानी हुन सक्छ। अब खालि शिक्षकलाई त्यो ढङ्गमा तपाईँ यसरी सक्नुहुन्छ है भनेर भन्ने किसिमको कुरो चाहिँ जरुरी छ, जसको निम्ति मिडियाले ठुलो काम गर्न सक्छ भन्ने देख्छु मैले, रेडियोबाट, टेलिभिजनबाट, मोबाइलबाट, अनेक तरिकाले। तर शिक्षामा एकरूपता कायम गर्नका लागि पाठ्यक्रम चाहिँ एकै खालको हुनुपर्छ भनेर त्यसको नियन्त्रण गर्ने, नियमन गर्ने अथवा त्यो पाठ्यक्रम निर्धारण गर्ने निकाय चाहिँ एउटै हुँदा राम्रो होला नि त? यसको निम्ति पहिले नै तयार भएको छ। 2-3टा तरिकाहरू छन्। यो विश्वभरिको चलनचल्तीलाई हेऱ्यो भने नेपालको चलनचल्ती चाहिँ के रहेछ भने 80% चाहिँ केन्द्रीय सामग्रीहरू हुन्छन्, 20% चाहिँ स्थानीय सामग्री हुन्छन् भनेर भन्ने चाहिँ चिन्तन शिक्षा मन्त्रालयले आज होइन पञ्चायतको बेलादेखि हालेको छ। त्यसो भनिसकेपछि हामीसँग एउटा वसियत छ। दोस्रो तरिका चाइनिजहरूको ढङ्गलाई एकचोटि हेऱ्यो भनेदेखि उनीहरूले के गर्छन् भने 60% केन्द्रले, 20% प्रदेशले, प्रदेश त उनीहरूले भन्दैन, प्रिफेक्चर भन्छन्, त्यो प्रिफेक्चरले 20% स्थानीयले भनेर दिएछन्। अब हामीसँग त्यो अर्को सम्भावना पनि छ। तर अर्को सम्भावना के हो भने हाम्रो शिक्षकलाई जुन ठाउँको केन्द्रीय पाठ्य सामग्री पढाए पनि हुन्छ, केन्द्रीय पुस्तक पढाए पनि हुन्छ, तर स्थानीय तहमा त्यसलाई चाहिँ वर्गीकरण गरेर स्थानीय तहमा कसरी प्रस्तुत गर्ने भन्ने किसिमको कुराकानी जान्नुपर्छ। यो खालको तरिकाहरू चाहिँ 3टै तरिका अपनाउने बित्तिकै एकरूपतामा अप्ठ्यारो हुँदैन। फेरि अब हाम्रो पाठ्यक्रमको खाका दिने हो हामीले, प्रदेशले त्यो खाकामा केही थप्न सक्ला, भोलि स्थानीयले चाहिँ यो थपौँ भनेर सल्लाह गर्न सक्ला, तर त्यो 80-20कै ढाँचामा जान सक्छ, भोलि 60-20-20 हुन पनि सक्छ। तपाईँको यो समग्र कुरा सुन्दाखेरि अब मुलुक संघीयतामा गए सँगसँगै शिक्षाको क्षेत्रलाई व्यवस्थापन गर्न जे जति समस्या र चुनौतीहरूका कुराहरू आइरहेका थिए, यी समग्र कुराहरूलाई हेर्ने हो भने त जति पनि विद्वानहरू हुनुहुन्छ त्यसमध्ये केही विद्वानहरूले चाहिँ यसमा भएका चुनौती र समस्याका पाड ठूलो बनाइदिँदाखेरि हाउगुजी भइरहेको रहेछ। सहमत छु, एकदमै सहमत छु तपाईँसँग 100%।
वास्तवमा अब यसलाई चिर्नलाई के गर्न सकिएला जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा भने प्राज्ञिक मान्छेहरूले आपसमा संवाद गर्नु पर्यो, यो हाउगुजीलाई घटाउनु पर्यो, उपाय त्यही हो। अन्त्यमा भनिदिनुहोस्, अब मुलुक संहितामा जाँदैछ, स्थानीय तहको निर्वाचन सकिएको छ भनौं, अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन बाँकी छ। हजुर, अब यो हामीले कल्पना गरेको संहितामा शिक्षाको व्यवस्था र जति पनि समृद्ध शिक्षा, राम्रो शिक्षाको हामीले जुन कल्पना गरिरहेका छौं, यसले के कति समयमा चाहिँ एउटा वास्तविक रूपमा हाम्रो सपना साकार हुने काम गर्ला? अहिले राजनीतिक दलका मान्छेहरूमा त्यो चिन्तन मिलिसकेका छैन। जस्तो केपी ओलीले कुनै दिन के भन्नुभयो भने स्थानीय सरकारले कसरी सक्छ भनेर भन्दा चाहिँ भाषण ठोकिदिनु भयो। भनेपछि दलकै चिन्तन चाहिँ मिलिरहेको छैन। कांग्रेसकै त्यही दशा होला, माओवादीकै त्यही दशा होला, अर्को त्यही दशा होला, त्यो दशा छ। त्यसो भनेपछि यो राजनीतिक दलको तहमा एकपटक संवाद गरेर एउटा मती बनाउन सक्ने किसिमको ढङ्ग भयो र उहाँहरूले आफ्ना कार्यकर्ताहरूलाई त्यही अनुसार दीक्षित गरिदिनु भयो भने शिक्षा मन्त्रालयले, संघीय मामिला मन्त्रालयले नीति नियमहरूका कुराकानी लगेर जोड दियो भने मलाई चाहिँ 4-5 वर्षमा एउटा अनुहार हामीले देख्न पाउँछौँ। हवस् त, यो समय र तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि अवसर दिनुभएकोमा। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र बुकेशलाई धेरै धेरै धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।